आदरणीय दाजु नारायण भट्टराई जीलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषका पूर्व अध्यक्ष आदरणीय चिन बहादुर गुरुङ जीलाई पनि मञ्चमा आए अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दिल बहादुर थापा दाजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिम नेपाल यातायात व्यवसाय प्रणालीका सञ्चालक अध्यक्ष आदरणीय दधी खरेलज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय ज्योति भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले रूपन्देही जिल्ला सदस्य तथा प्रतिनिधि आदरणीय बाबुराम बोहराज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बुटोल नगर कमिटीका अध्यक्ष किशन ग्यावलीज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहे। यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष तथा 23औं अधिवेशनका निर्वाचन मण्डलका संयोजक आदरणीय रामराज पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अभिभावक श्री नरेन्द्र गोविन्द श्रेष्ठज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजवादीका जिल्ला अध्यक्ष अभिराम विकज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि तुलसीराम गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवनका राष्ट्रिय सचिव आदरणीय हरिबहादुर कार्कीज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल एउटा स्वतन्त्र मधु सङ्गठनका उपाध्यक्ष ठाकुर गैरेलज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड युनियन नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपाध्यक्ष तथा पूर्व कोषका उपाध्यक्ष आदरणीय कृष्ण बेलवासीज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पश्चिम अञ्चल यहाँ गोपाल ग्यावलीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हिमाल गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बागलुङ भगती यातायात प्रणालीका निवर्तन अध्यक्ष दिलबहादुर पराजुलीलाई पनि मञ्चमा आए अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पश्चिम नेपाल बस व्यवसाय प्रणालीका पूर्व अध्यक्ष तथा यस यातायात मजदुर व्यवसाय भलाइ कोषका अभिभावक आदरणीय तुलसी बन्जारेज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल यातायात मजदुर सङ्घका लुम्बिनी प्रदेश अध्यक्ष आत्मसिंह घट्टी मगरज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ढुवानी व्यवसाय समितिका अध्यक्ष श्यामराज हमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ट्रेड युनियन काङ्ग्रेस रूपन्देहीका पूर्व अध्यक्ष तथा यस कोषका पूर्व सचिव आदरणीय काजीमान श्रेष्ठज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रुरु यातायात प्रणालीका उपाध्यक्ष आदरणीय सुमन कार्कीज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव दया भण्डारीज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग रूपन्देही उद्योग सङ्घका अध्यक्ष माधव पौडेलजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नारायण रेग्मी ज्यू यसै गरी चिरञ्जीवी पाण्डे ज्यू यसै गरी सुरेश नेउपानी ज्यूहरूलाई पनि यता स्थानमा अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु परिचित भई साई भलाइ कसका उपाध्यक्ष छविलाल थापा ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अधिवेशन का अध्यक्ष ज्यू प्रमुख अतिथि कुमार थापा मगर ज्यू विभिन्न संघ संस्थाबाट पाल्नु हुने प्रतिनिधि ज्यूहरू विभिन्न राजनीतिक दलबाट पाल्नु हुने प्रतिनिधि ज्यूहरू र अनि विभिन्न ट्रेड युनियनबाट पाल्नु हुने प्रतिनिधि ज्यूहरू विभिन्न संघ संस्थाबाट संगठनबाट पाल्नु हुने प्रतिनिधि ज्यूहरू पत्रकार मित्रहरू अनि कार्यालय प्रमुख लगायत कर्मचारी साथीहरू यो लामो समयदेखि यो भलाइको निरन्तर चलिआएको हुँदा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र व्यस्त बावजुदको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि प्रमुख अतिथि र संसदका प्रतिनिधिहरूलाई स्वागत गर्दै स्वागत धन्यवाद नमस्कार पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्रागत गरिदिनु हुन आजका केन्द्रबिन्दु प्रमुख अतिथि पूर्व अध्यक्ष तथा मानद सदस्य आदरणीय दाजु कुमार थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु ए दिनेश फुलेज्यूलाई 45औं वार्षिक साधारण सभा तथा 23औं अधिवेशनका अध्यक्ष सवारी दुर्घटना पश्चात यातायात मन्त्रहरूले भोग्नुपर्ने प्रशासनिक कानुनी तथा आर्थिक समस्याहरूको समाधान गर्नका लागि अग्रजहरूले 2031 सालमा सिद्धार्थ राजमार्ग यातायात मन्त्र भलाइ कोष स्थापना गर्नुभयो र यो संस्था पुनः यातायात मन्त्र भलाइ कोष हुँदै यातायात मन्त्र तथा व्यवसायी भलाइ कोषको नाममा हाल यहाँहरू समक्ष 45औं वार्षिक साधारण सभा तथा 23औं अधिवेशन गर्न गइरहेका छौँ यो हामी सबैको गर्वको विषय हो संस्थालाई स्थापनादेखि यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने संस्थापक तथा अग्रजहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु साथै संस्थालाई महत्त्वपूर्ण योगदान दिई दिवंगत हुनुभएका अग्रजहरू तथा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यस अवसरमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु आदरणीय प्रमुख अतिथि मन्त्र तथा व्यवसाय साथीहरू 2075 साल वैशाख 3 गते 22औं अधिवेशनबाट मेरो नेतृत्वमा सर्वसम्मत कार्य समिति निर्वाचित भएको हो समयको माग र आवश्यकतालाई बुझेर अघि बढ्न सक्दा मात्रै हामीले उन्नतिको शिखर चुम्न सक्छौँ जसले समयको माग र आवश्यकतालाई बुझेर अघि बढ्न बढ्छ उसले उन्नति प्रगति गर्न सक्दछ यो यथार्थलाई स्वीकार गर्दै हामी वर्तमानमा देखिएको चुनौतीको सामना गर्दै अघि बढिरहेका छौँ
प्रिय मधुर तथा व्यवसायी साथीहरु यातायात मधुर तथा व्यवसायी भलाइ कोषको नेतृत्व सम्हाल्न आइपुग्दा केही सहज देखिए तापनि यो कार्यकालमा सबैभन्दा बढी चुनौती हुन गयो यो कार्यकाललाई चुनौती कार्यकालको रूपमा लिएको छ त्यो अनुभव महसुस भएको छ किनभने यातायात क्षेत्रसित सम्बन्धित सबै यातायात व्यवसायी समिति संघ संस्थालाई सरकारले सिन्डिकेट प्रथालाई अन्त्य गरी नेपाल भरिका यातायात संघ सम्बन्धित सबै समितिहरू नवीकरण दर्ता बन्द गरी प्रालीमा जानुपर्ने बाध्यताबाट हामी यातायात मजदूर तथा व्यवसायी भलाइ कोष नवीकरण हुन्छ कि हुन्न भन्ने प्रश्न उब्जिरहेको बेला संस्थाको नवीकरण यथास्थितिमा गरी सबै खालका समस्या समाधान गरेर अघि बढ्न सक्छ भन्ने आत्मविश्वासका साथ अघि बढ्ने क्रममा थियौं सानादेखि ठूला ठूला समितिका सवारी साधनहरू पनि यस कोषमा आबद्ध गराई एउटा अवसरको रूपमा संस्थालाई बलियो बनाएर अगाडि बढ्ने क्रममा थियौं अग्रगमनतर्फ गइरहेको यस अवस्थामा विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 ले हाम्रो देश र मजदूर तथा व्यवसायी वर्ग पनि अछुतो रहन सकेन र सबैभन्दा बढी मार यही वर्गलाई पर्यो तर पनि हामी कति पनि विचलित नभई डटेर अघि बढ्ने प्रयास गरिरह्यौं सवारी साधन अत्यन्तै न्यून रूपमा सञ्चालनमा आउँदा कोषको आम्दानीमा पनि शून्यता छायो यस अवस्थामा मिति 2076 चैत्रदेखि 2077 असिनसम्म लकडाउन भयो र फेरि 2078 साल वैशाख जेठ असारसम्म लकडाउन हुँदा कोषको आम्दानीमा नकारात्मक असर पर्यो मधुर तथा व्यवसायी साथीहरू हाम्रो कोषलाई दिगो विकासको लागि रेखा कोर्दै अघि बढेर बुटवलको दरिलो मात्र होइन देशकै बलियो संस्थाको रूपमा स्थापित बनाउने हाम्रो अभियानमा हामी आएको करिब डेढ वर्ष यता चुनौती सामना गर्नु पर्यो कोभिड-19 को प्रभावले थलिएको अर्थतन्त्र उस्किन नपाउँदै आर्थिक मन्दीले गर्दा अर्थतन्त्रका आर्थिक सूचक तलमाथि भएर कोषको शुल्क तिर्ने सवारी साधनमा कमी आएपछि कार्य समिति र कर्मचारी छुट्टा छुट्टै बैठक बसि अभियान सञ्चालन गर्ने निर्णय गरियो यसका लागि संस्थाको आम्दानीको मुख्य स्रोत सवारी साधनको शुल्क भएको हुँदा सवारी वृद्धि अभियान सवारी धनीसँग घर पसलमा उद्यमी व्यवसायीसँग कल कारखानामा फ्याक्ट्री र फर्ममा भन्ने नाराका साथ अभियान सञ्चालन गरिरहेका छौँ यो अभियानबाट कोषलाई केही आर्थिक राहतको महसुस भएको छ यो अवधिमा हामीले नवलपुरको विनय त्रिवेणी गाउँपालिकाको होङसी शाखा र रुकुम शाखाको स्थापना गरिएको छ सबैभन्दा धेरै सवारी साधन कोषमा आबद्ध गर्ने व्यक्तिलाई सम्मान गर्ने प्रथाको सुरुवात गरिएको छ यस अभियानलाई निरन्तरता दिइनेछ हामीले गरेका कामलाई अझ व्यवस्थित बनाउन र कोषको सुनौलो भविष्य निर्माण गर्नका लागि सबै एक ढिक्का भएर अघि बढ्ने सङ्कल्प लिने बेला आएको छ व्यवसायी साथीहरू मधुर तथा व्यवसायी साथीहरू 2031 सालमा यस सुन्दर नगरी बुटवलमा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको यो संस्थाले यातायात मधुर तथा व्यवसायीहरूको हितमा काम गर्दै आएको छ यस कोष बुटवलको केन्द्र भागमा आफ्नै सुविधा सम्पन्न भवनबाट सञ्चालित रहेको छ कोषबाट सवारी चालकको मृत्यु हुँदा रु 25,000 आर्थिक सहयोग दिँदै आएकोमा यही आर्थिक वर्षदेखि केही वृद्धि गर्ने प्रस्ताव साधारण सभामा पेश गरेका छौँ दुर्घटना पश्चात घाइतेहरू महँगा अस्पतालमा जाने उपचारमा 30-40 लाख भन्दा बढी खर्च हुने बिमा दावी गरे बापत रु 3 लाख मात्र प्राप्त हुने जस्ता चुनौतीलाई सहजता प्रदान गर्ने हेतुले पाल्पा भैरवा नेपालगञ्ज नारायणघाट विराटनगर हेटौडा पोखरा र काठमाडौँका विभिन्न अस्पतालहरूमा संस्थागत सम्झौता गरिएको छ कोषको बिमा फाँड व्यवस्थित रूपमा व्यवस्थापन गरी व्यवसायहरूलाई बिमा सम्बन्धी काममा सहयोग पुर्याउँदै आएका छौँ र एक वर्षसम्म निरन्तर भलाइ कोष काट्ने मजदुर तथा व्यवसायीहरू कार्य समिति तथा सल्लाहकार र कर्मचारीहरूको रु 2 लाखसम्मको दुर्घटना बिमा र दुर्घटनाबाट भएको औषधि उपचार खर्चमा रु 2 लाखसम्म अक्षर रुपी रु 2 लाखको मेडिकल बिमा गरिएको छ निर्जीव दुर्घटनाको बापतको भुक्तानी कार्यालयबाट रु 10,000 र रु 15,000सम्म दिँदै आएकोमा मासिक शुल्क तथा गाडी मालिक राहत शुल्कमा परिमार्जन गरी तेस्रो पक्ष निर्जीव क्षतिमा
र पाँच वर्ष ननागेको सवारी साधनलाई कोषले सम्पूर्ण लगानी गर्ने व्यवस्था समेत मिलाइएको छ। सवारी साधनको दुर्घटना पश्चात तत्काल दुर्घटना स्थलमा पुगी सहज वातावरणका साथ उच्च कार्य सम्पादन गर्नका लागि कर्मचारीहरूलाई उत्प्रेरित गरिएको छ। 60 वर्ष उमेर नागेका परिचय पत्र नवीकरण गरिरहेका चालक अनुमति पत्र नवीकरण नभएका वृद्धहरूलाई सम्मान गरिरहेका छौं। एसी परीक्षामा उच्चतम अंक ल्याई उत्तीर्ण हुने मधुरका छोराछोरीहरूलाई साधन सभाको अवसरमा रु 5000 को छात्रवृत्ति सहित सम्मान गरिनेछ। सहभागी साथीहरू सबैलाई भलाइको सबैको घर आँगनमा कल कारखानामा भलाइकोस भन्दै एउटा कमिटी बनाएर अगाडि बढिनेछ। यसको लागि पर्याप्त ठाउँको अभाव महसुस भएकोले आगामी वार्षिक वर्षभित्र भवनको छतमा ट्रस्ट राख्ने योजना बनाएका छौं। सम्पूर्ण सवारीहरूको बीमा तथा कोष काटेको रेकर्डलाई सरल र सुरक्षित बनाउन सफ्टवेयरको विकास गरी पूर्णता तथा डिजिटलाइजेसन गर्ने कार्यमा लागेका छौं। कोषको प्रधान कार्यालयमा विभिन्न फाँट तथा शाखा कार्यालयहरूलाई व्यवस्थित गरिनेछ। लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिका भालुवाङ शाखालाई सवारी साधनको वृद्धि थपसँगै स्तर उन्नति गरिनेछ। यातायात व्यवसायीहरूको माग अनुसार लुम्बिनी प्रदेशको दाङको घोराई सल्यान र बाँकेमा शाखा विस्तार गर्न पहल गरिनेछ। कोषको मातहतमा बहुद्देश्यीय सहकारी संस्थाको स्थापना गरी संस्थागत विकासमा हाम्रो अभियान भन्ने नारालाई व्यवहारिक कार्यान्वयनमा लैजानका लागि पहल गरिनेछ। कोषको 50औं वर्षको अवसरमा स्वर्ण महोत्सव मनाइनेछ। दुर्घटना न्यूनीकरणको प्रशिक्षणलाई अभियानको रूपमा अघि बढाइनेछ। अन्त्यमा गतिशील समयले सृजित गर्ने अवसरहरूको भरपूर सदुपयोग र चुनौतीहरूको पहिचान गरी संस्थालाई प्रगति पथमा लागिरहन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मजदुर तथा व्यवसाय मित्रहरूप्रति नमन गर्दै हाम्रो निमन्त्रणामा पाल्नुभएका प्रमुख अतिथि पत्रकार साधारण सदस्य सुरक्षाकर्मी कर्मचारी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद अध्यक्ष दिनेश पुल्लेल। तथा 23औं अधिवेशन निर्वाचन समितिका संयोजक रामराजा पोखरेलजीलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र पछिल्ला दिनहरूमा यसले चाहिँ खास गरी दुर्घटनाबाट भएका जटिलताहरू कानुनी जटिलताहरू र व्यावहारिक जटिलताहरू थुप्रै छन्। मानिसको दुर्घटना हुन्छ, एउटा व्यवसायलाई मजदुरलाई ठुलो एकदमै समस्या परिरहेको हुन्छ। कानुनी जटिलताहरू पनि थुप्रो हुन्छन् र व्यवहारिक जटिलता पनि थुप्रो हुन्छन् र उपचारमा पनि धेरै ठुलो खर्च धनराशि खर्चनु पर्ने अवस्था हुन्छ। तर यहाँ यस संस्थामा खास गरी यो कोषमा चाहिँ दर्ता भइसकेपछि आफ्नो यसले चाहिँ जुन भूमिका खेलेको छ व्यवसायी र मजदुरका लागि जुन सहजीकरण र उपभोक्ताका लागि पनि खास गरी यात्रुहरूको लागि उपचारको लागि पनि जुन भूमिका यसले खेलेको छ मलाई लाग्छ त्यो चाहिँ भूमिका सबैका लागि खास गरी सम्बन्धित पक्षका लागि यो राम्रो कुरा हो। तसर्थ अझै यसलाई परिष्कृत र व्यवहारिक बनाउँदै कसरी खास गरी उपभोक्ताको हितमा कोषलाई प्रयोग गर्न सकिन्छ, हामी उपभोक्ताहरूले कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरामा यहाँको नेतृत्व पङ्क्ति लाग्नेछ भन्ने आशा र विश्वाससहित यो आज र भोलिको कार्यक्रम खास गरी आज उद्घाटन सत्र र भोलि निर्वाचनको कार्यक्रम पनि छ। एक यज निर्वाचन आयुक्तको हिसाबले यहाँलाई जानकारी गराउन चाहन्छु। सकेसम्म साथीहरू एउटा यो भलाइ कोष भनेको साझा संस्था हो। तपाईँ हामी पत्रकार हौँला, तपाईँ यातायात व्यवसाय हुनुहोला, कति यात्रु हौँला, कति चाहिँ अन्य क्षेत्रका व्यवसायीहरू हौँला, कति राजनीतिक दलमा हौँला, तर यातायात मजदुर तथा व्यवसाय भलाइ कोषलाई एउटा साझा संस्थाको रूपमा साझा एउटा पहिचान बनाउनका लागि हामीले सकेसम्म निर्वाचन प्रक्रियाभन्दा पनि सहमति प्रक्रियामा सबै पक्ष सबै वर्ग सबै व्यवसायी सबै मजदुरहरूको छाता संस्थाकै रूपमा यसलाई चाहिँ अगाडि बढाउनु नै छ भन्ने अपेक्षा लिएको छौँ। र हामीले चाहिँ निर्वाचन प्रक्रियामा गइसकेपछि निर्वाचन गर्नुपर्छ र निर्वाचन हारजित स्वाभाविक हुन्छ, एउटाले हार्ने हुन्छ एउटाले जित्नुहुन्छ। त्योभन्दा सहज हामीले चाहिँ सहमतीय हिसाबले अगाडि जानुभयो भने हामीलाई त सजिलो हुन्छ नै तपाईँहरूको भलाइ कोषलाई पनि अलिकति राम्रो हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ।
आउँदो यो अधिवेशन पछि नयाँ नेतृत्व आउने छ यो नेतृत्वले अझै अहिलेको नेतृत्वले भन्दा थप मजदूर र व्यवसायका बीच विषयमा थप राम्रो कामहरू गर्नेछ अझै सहज सरल र व्यवहारिक नीति बनाएर अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा सहित मेरो शुभकामना मन्त्री भेटुगाउँछु हस् धन्यवाद नमस्कार भने राखिदिनु न ट्रेड युनियन कांग्रेस रुपन्देहीका पूर्व अध्यक्ष तथा यातायात मजदूर व्यवसाय भलाइ कोषका पूर्व सचिव काजीमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु 2053 सालमा म यहाँ सचिव हुँदै गर्दा मलाई याद छ म यातायात मजदूर संघको अध्यक्ष पनि भइसकेको र धेरै लामो समय यातायात मजदूर भलाइको सँगसँगै रहेर काम गर्ने अवसर मलाई मिल्यो यो संस्थाको लामो इतिहास छ म यहाँ सामान्य सदस्यको रूपमा प्रस्तुत भएँ यातायात मजदूर संघको अध्यक्षको रूपमा प्रस्तुत भएँ ट्रेड युनियन कङ्ग्रेसको अध्यक्षको लामो समयको नेतृत्वमा रहेर म यहाँ प्रस्तुत हुने अवसर पाएँ पार्टीको प्रतिनिधिको रूपमा पनि म यहाँ अवसर प्रस्तुत हुने अवसर पाएँ तर साथीहरूसँग सँगै यहाँको विधान संशोधन समितिको सदस्य रहेर काम गर्ने अवसर पाएँ कुमारजीकै संयोजकत्वमा बनेको आर्थिक समितिहरू धरोटी व्यवस्थापन समितिको संयोजक सदस्यहरू रहेर काम गर्ने अवसर पाएँ यानि कि यो संस्थाको धेरै लामो इतिहास छ यो संस्थाले केवल चालकलाई अथवा श्रमिकलाई दुर्घटना हुँदाको अवस्थामा कसरी राहत दिने अथवा कसरी उहाँहरूलाई कानुनी अडचनबाट बाहिर ल्याउने भन्दा पनि यसले धेरै सामाजिक क्रियाकलाप पनि गरेको इतिहासहरू छन् यतिसम्म कि हिरासतमा कुनै दुर्घटना भएर चालकहरू हिरासतमा बस्नुपर्दा अन्य अपराधमा संलग्न देखिएका व्यक्तिहरूसँगै थुनामा बस्न नपरोस् भनेर इलाका प्रहरी कार्यालयमा छुट्टै हिरासत कक्ष समेत बनाएको स्थिति छ आफ्नै भौतिक पूर्वाधार सम्पन्न संस्था बनाउनुपर्छ भनेर मलाई लाग्छ दिलबहादुर दाईको पालामा यो भवन पनि बनेको छ त्यसै गरी फुलबारीमा जाने क्रममा कुमारजीको नेतृत्वमा मलाई लाग्छ त्यो गेट निर्माण भएको छ यानि कि यस्तै यस्तै धेरै देशव्यापी रूपमा भलाइ कोषको छवि अत्यन्तै सान्दर्भिक अत्यन्तै महत्त्वपूर्ण रूपमा अगाडि रहेको स्थिति थियो त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा एउटा मात्र फरक के थियो भने विभिन्न नामबाट खुलेका यातायात व्यवसायहरूले दुर्घटना आफूले नहेरेर केवल व्यवस्थापन मात्रै गर्ने क्यूहरू लगाउने परिस्थिति थियो र दुर्घटना चाहिँ सम्पूर्ण यातायात मजदूर भलाइ कोषले हेर्ने एउटा परिस्थिति बनेको थियो र हामीलाई आम्दानीको खासै स्थिति अप्ठ्यारो परिस्थितिहरू थिएन तर पछि खुलेका जति पनि संस्थाहरू भए तथा खुलिसकेका संस्थाहरूले पनि दुर्घटना आफै हेर्ने भएका कारणबाट यातायात मजदूरलाई आर्थिक रूपमा चाहिँ नोक्सानी अथवा हानि अथवा क्षति हुँदै गएको स्थिति रह्यो र त्यसलाई व्यवसाय भलाइ कोष बनाइनुपर्छ भन्ने हिसाबले अहिलेसम्म यो भलाइ कोष यहाँसम्म आएको भन्ने मलाई अनुभूति छ 2056 सालमा मलाई लाग्छ कुमारजी नै पहिलोपटक दोस्रो पटक त्यहाँ चुनाव लड्दै हुनुहुन्थ्यो 3276 हामी मतदाता थियौँ 3276 मतदाता भएको संस्था हो यो जहाँसम्म नेपाल ट्रेड युनियन कङ्ग्रेस नेपाल यातायात मजदुर सङ्घ लगायतका अन्य भाइचारा संस्थाहरू सधैँ यो संस्थाको प्रगतिका लागि क्रियाशील रहेको होस् विभिन्न महासङ्घबाट खोलिएका हाम्रो संस्थाहरू सबैले यो भलाइ कोषको उन्नति र प्रगतिका लागि सधैँ लागिरहेको स्थिति छ अब आउँदो निर्वाचन हुन्छ अरे भन्ने सुनिएको छ निर्वाचन भने अब स्वस्थ प्रतिस्पर्धा सबैका लागि सहज स्वीकार्य नै हुनुपर्छ स्वस्थ प्रतिस्पर्धामा आउनु कुनै अनौठो विषय पनि होइन सकेसम्म सहकार्य सहमति जसरी भइरहेको त्यो भइदिएको भए अवश्य पनि यसले चाहिँ अझै राम्रो रूप लिन्थ्यो होला तर पनि निर्वाचनले एउटा प्रतिपक्ष स्थापित गर्छ प्रतिपक्ष विहीन संस्थाको कुनै पनि नेतृत्वले सही काम गर्नका लागि त्यति मनबल दिँदैन कि भन्ने मेरो बुझाइ हो त्यसमा नै पनि यो चुनावलाई मैले सहकार्यको रूपमा सही कि एउटा प्रतिपक्ष निर्माणको लागि प्रक्रियाको लागि अगाडि आएको हो कि भन्ने पनि मलाई लाग्छ यति भन्छु र यो कार्यक्रम पूर्ण सफलताको कामना गर्छु अहिलेसम्म काम गर्नुभयो दिनेश पुलेलजीले उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु र आगामी अधिवेशनबाट आउने साथीहरूले अग्रिम शुभकामना बधाई दिँदै मेरा भनाइ अन्त गर्छु धन्यवाद जय नेपाल नेपाली काङ्ग्रेस नगर उपसभापति यो भलाइ कोष एउटा कुनै जमानामा ब्रान्ड थियो हाम्रो डिलु दाई कहाँ जानुभएछ भन्ने अब डिलु दाईको पालामा भलाइ कोष भनेपछि को हो भनेपछि दिलबहादुर थापा भलाइ कोषवाला दिलबहादुर थापा भन्ने एउटा चलन थियो हामीले सानै हुँदाखेरि त्यसपछि यसमा एउटा ब्रान्डिङ फेरि हाम्रो कुमार दाई आइसकेपछि कुमार कुन कुमार भन्दाखेरि भलाइ कोषवाला कुमार भन्ने कुमार दाई नरेशन चाहिँ यो ब्रान्ड हो हजुरहरूको एकचोटि भन्ने एउटा चाहिँ नि ठेगो नै चाहिँ चलिरहेको थियो बुढालमा अब अहिले हाम्रो पश्चिम चाहिँ नि बस समितिको एउटा दलजीको नामै अब को समितिको को भने दलजी भने ब्रान्ड बनिसकेको छ यो एउटा आफ्नो पौरवको आफ्नो चाहिँ नि खुबीको र आफूले गरेको मेहनतको यो चाहिँ कदर हो यसलाई हामीले यसरी लिनुपर्छ अब यो संस्था नेपालभरि लिड गर्ने पहिला यो सुरुमा मजदुरहरूको मात्रै थियो
मजदुरहरुको मात्रै यसले भलाई गर्थ्यो अहिले मजदुर र श्रमिक दुईटैको भलाई गर्छ यो केन्द्रीय कार्यालय रहेको नेपाल भरिकै यातायात सम्बन्धी मजदुरहरु र श्रमिकहरुको कल्याण गर्ने हेतुले स्थापना भएको यो संस्था बिरजेशी अहिले पनि कोषाध्यक्ष हुनुहुन्छ पार्टीको एउटा चाहिँ महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ उहाँहरू सबैसित मिलेर हामी सबैले यो संस्थाको उत्तरोत्तर प्रगतिको कामनाको निमित्त यो यो संस्थाको चाहिँ उन्नति र प्रगतिको निमित्त यो संस्थाको चाहिँ एउटा चाहिँ दीर्घकालीन यसलाई चाहिँ दिशाबोध गर्नको निमित्त हामी सबै तत्पर भएर लाग्ने छौँ यी कुराहरू राख्दै यहाँहरूले आमन्त्रण गरेर जुन बोल्ने अवसर दिनुभयो यहाँ सबैलाई म यो कार्य समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेरा भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल ट्रेड युनियन महासङ्घ प्रदेश अध्यक्ष जीवनका अध्यक्ष आदरणीय उमाकान्त काफ्लेज्यूलाई आफ्नो शुभकामना भनाइ राखिदिनु न म हार्दिक अनुरोध गर्दछु हामी 45 औं साधारण सभा र 23 औं अधिवेशनमा उपस्थित भइरहँदाखेरि यो भलाइ कोष यस्तो किसिमको संस्था हो जुन राजनीतिक दलहरू प्रतिस्पर्धामा लडाइँ लडिरहेका थिए त्यति बेला पनि एकता र सहकार्यको निम्ति साझा संस्थाको रूपमा विकास गर्नुपर्छ भनेर निरन्तर क्रियाशील रहेर यस क्षेत्रमा क्रियाशील मजदुर र व्यवसायहरूको साझा प्रयत्नको साझा टिम निर्माण गरेर अनि यसलाई अगाडि बढाउने काम भइरहेको थियो यसैले यसको महत्त्वपूर्ण भूमिका र यसको स्थान चाहिँ छुट्टै पहिचान छोडेको छ हामीले यातायात मजदुर तथा व्यवसायीको कुरा गरिरहँदाखेरि म एउटा श्रमिकको प्रतिनिधिको हैसियतले के भन्न चाहन्छु भने हामी अहिले विगतमा जस्तो सहज अवस्थामा छैनौँ व्यवसाय पक्ष पनि सहज अवस्थामा छैन श्रमिक पक्ष पनि सहज अवस्थामा छैन उहाँको निम्ति राज्यको तर्फबाट राज्य भनेको स्थानीय सहसरूपले योगदान गरिदियो भने पनि उनीहरूको भविष्यमा उपचार खर्च दुर्घटना बिमाहरू लगायतका केही सुविधाहरू प्राप्त गरेर पढाइ लेखाइहरूको अधिवेशन पूर्ण सफलताको कामना गर्दछु धन्यवाद पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष हिमाल गैरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु जुन हामी पेट्रोलियम व्यवसायीहरूले 2019 सालमा हामीले ट्याङ्कर त्यस बेला आबद्धता गऱ्यौँ यस संस्थामा त्यो बेलामा हाम्रोमा 4000 रुपियाँमा वर्तमान अध्यक्षज्यूले नै हामीलाई 4000 रुपियाँ संस्थागत भनेर आबद्ध गराउनु भएको थियो अहिले त्यही चाहिँ हामीसँग कुनै पनि सम्वाद नगरिकन अहिले 10000 रुपियाँ हाम्रो आबद्ध भएको जानकारी पाएको छु मैले यो के कति कारणले हो यस विषयमा पनि बन्द सत्रमा विशेष ध्यान दिन जरुरी छ र अधिकतम भलाइ कोषमा धेरै रकम भुक्तानी गर्नुपर्छ भने हाम्रो आफ्नो संस्थाले पनि यस्तै संरक्षण कोष भनेर यहाँ बुझाएको पैसा हामीले पनि त्यहाँ संरक्षण जम्मा गरियो भने हाम्रा भलाइ त्यसबाट चल्ने गाडीहरू ट्याङ्करहरू र साना गाडीहरू पनि हामीले पनि त्यहाँबाट सञ्चालन गर्न सक्ने परिस्थिति आउँछ यो 500 घटेर फेरि अर्को साल तपाईँहरूको साधारणसम्म 300 नहुने नहोस् भन्ने जानकारी गराउँदै आगामी दिनमा मैले भनिसकेको छु जसले सर्भिस राम्रो दिन्छ सुरक्षा दिन्छ त्यसमा आबद्ध हुने हो यो कुरालाई आगामी नेतृत्वले विशेष ध्यान दियोस् भन्ने आफ्नो कुरा राख्दै आजको यस साधारण सभाबाट अब आउने नयाँ नेतृत्व पनि सक्षम कुशल र सबैलाई समान दृष्टिकोणले हेर्ने नेतृत्व पनि निर्बाध रूपमा सकेसम्म निर्विरोध रूपमा नै अझै पनि फिर्ता लिने समय होला फिर्ता लिन मिल्ला नत्र नै बाक्सा नथाप्न पनि सकिन्छ त्यसको लागि त्यो वातावरण सिर्जना गर्दै पूर्व अध्यक्षहरूलाई पनि अनुरोध गर्दै त्यो स्थिति आउँछ भन्ने पनि अपेक्षा राख्दै पश्चिमाञ्चल पेट्रोलियम डिलर एसोसिएसनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म पनि भर्खर नवनिर्वाचित छु मेरो 1 वर्ष कार्यकाल मैले भनिसकेको छु साधारण सभामा म 1 कार्यकाल बस्ने हो यो 3 वर्ष कार्यकालमा जुन यातायात मजदुर भलाइ कोष र हाम्रो पेट्रोलियम डिलर एसोसिएसनको जुन सम्बन्ध अझ बढी प्रगाढ रूपमा बनाउनको लागि यस संस्थाबाट महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्दै बिदाउन चाहन्छु धन्यवाद नमस्कार पार्टी नगर अध्यक्ष तथा पूर्व अध्यक्ष चितबहादुर गुरुङजीलाई संक्षिप्तमा आफ्नो शुभकामना भनाइ राखिदिनु हुनु म हार्दिक अनुरोध गर्न चाहन्छु यो संस्थामा आज हामी एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा
एउटा निर्वाचन बाह्र कहिले चुनिनी कहिले सर्वसहमत रूपमा हामी आलो पालो ढंगले हामी चुनिँदै आइरहेको कुरा इतिहासले बताउँछ र आज मैले पनि त्यही कुरालाई खोजी गरिरहेको थियो आज यहाँ नेपालका ठूला पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली कांग्रेस बीचको एउटा सम्झौता भयो अरे भन्ने कुरा मैले सुने त्यसकारणले म पनि यहाँ पूर्व अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नगर अध्यक्ष भइसेतले यो संस्थालाई बलियो बनाउने यो संस्थालाई एउटा पारदर्शी ढंगले यो संस्थागत विकासको निम्ति हाम्रो पार्टीको पनि भूमिका हुन पर्छ जरुरी छ भन्ने कुरा मैले पनि खोजिरहेको थिएँ तर त्यो कुरा हुन सकेन निश्चित रूपमा आउने दिनमा यो नहोस् म हार्दिक अनुरोध गर्न चाहन्छु हामी यो संस्थाको एउटा आज साधारण सभा भइरहँदा हामीले वास्तवमा हामी त्यही संस्थामा भित्र रहेर हामीले कुरा गरिरहँदा यो संस्थाको विरोध गर्यो भन्ने हिसाबले नबुझिदिनु होला म अनुरोध गर्न चाहन्छु यो संस्था आज वास्तवमा हिजो मधुरको संस्था थियो आज व्यवसायहरू समावेशित भएर गएको छ त्यो व्यवसायको लाई समेट्ने क्रममा आज एउटा गाडीमा हिँड्ने गाडीको हेरफोर चालकदेखि आज डाक्टर इन्जिनियर र व्यवसाय संस्थाका प्रतिनिधिहरू सामाजिक संस्थाका अध्यक्षहरू यो संस्थाको अध्यक्षको रूपमा आउनुभएको छ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु सम्मान गर्न चाहन्छु यो संस्थाले एउटा महत्त्वपूर्ण भूमिका भएका साधारण सदस्यहरू प्राप्त गरेको छ निश्चित रूपमा आउने दिनमा यो संस्थाको भविष्य छ यो संस्था एउटा आफ्नै ढङ्गले अगाडि बढ्नेछ भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु नेकपा एमाले जिल्ला सदस्य आदरणीय बाबुराम बोराज्यूलाई छोटो मिठो भनाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु दयाज तथा मजदुर मजदुर तथा व्यवसायी भलाइ कोषका आदरणीय महाशयज्यू यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको 45 वार्षिक साधारण सभा तथा 23 अधिवेशनको उद्घाटन समारोहका सर्दी अध्यक्ष भलाइ कोषका आदरणीय अध्यक्ष आदरणीय दिनेश भुल्लेज्यू कार्यक्रमका प्रमुख अतिथि यो संस्थाका पूर्व अध्यक्ष एवं मानद सदस्य आदरणीय कुमार थापाज्यू संस्थाका निवर्तमान अध्यक्ष आदरणीय पूर्व अध्यक्षहरू यसै गरी पश्चिमाञ्चल बस व्यवसाय प्रणालीका आदरणीय अध्यक्षहरू विभिन्न व्यावसायिक संस्थाका आदरणीय अध्यक्षहरू विभिन्न ट्रेड युनियन चिफन्ड लगायत मधुर क्षेत्रका नेतृत्व गरिरहनु भएका साथीहरू सम्पूर्ण आबद्ध साथीहरू उपस्थित पत्रकार मित्रहरू र उपस्थित सबैमा हार्दिक न्यान अभिवादन टक्राउन चाहन्छु सर्वप्रथम त यहाँहरूले नेकपा एमालेलाई यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरेर बोल्ने अवसर दिनुभयो म नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी नगर कमिटी लगायत सिङ्गो नेकपा एमालेको तर्फबाट यहाँहरूको यो कार्यक्रमको भव्य सफलताको कामना सहित यहाँहरूले अगाडि बढाउनु भएका योजनाहरू समय सापेक्ष र अपेक्षित रूपमा जे इच्छा आकाङ्क्षा छन् ती पुरा हुन् र त्यो पुरा गर्नका लागि एउटा राजनीतिक पार्टीको हिसाबले र सरकारमा रहेको पार्टीको हिसाबले खेल्नुपर्ने भूमिकाका लागि हामी सदैव यहाँहरूको साथमा छौँ भन्ने भनाइ र शुभकामना व्यक्त गर्न चाहन्छु निवर्तमान अध्यक्ष आदरणीय दाजु नारायण भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु युवाहरूको जोस हामी अभिभावकहरूको होस् अब समय सन्दर्भ साथ लानुपर्छ भन्ने मूल्य र मान्यताका साथ अब दुई कार्यकालभन्दा धेरै बस्ने होइन भन्ने हिसाबले पनि यसलाई विधानलाई हामीले एउटा परिमार्जित गरेर संशोधन गरेर हामी आएका छौँ अहि पेट्रोलियम डिलरका अध्यक्ष हेमालजीले भन्नुभएको छ समय थोरैमा धेरै कुरा भन्नुभएको छ अब डेलिभरी हो सेवा हो अब सेवामूलक ढङ्गले सबल ढङ्गले अब हामी निर्माणसित जोडिएका छौँ अब भाषण होइन थोरै पैसामा बढी सुविधा कसरी दिन सकिन्छ त्यो योजनाका साथ यातायात मजुता व्यवसाय भलाइको जानुपर्छ त्यही नीतिलाई अगाडि बढाइयो भने मलाई लाग्छ यहाँ कहीँ जानु पर्दैन सबै यहाँ आउनुहुन्छ
कुरा धेरै गर्ने व्यवहार केही पनि नगर्ने हो भने यहाँ भाका पनि छोड्दै जानुहुन्छ म यही मूल्य र मान्दका साथ आगामी नेतृत्व हामीले सरसम्म ढंगले गर्नुपर्छ भनेर हाम्रो आजका परम अतिथि आदरणीय कुमार थापा र नेपाली कांग्रेसका अध्यक्ष आदरणीय नेता तिलोत्तम नगरपालिकाका मेयर रामकृष्ण खानको दुईटा बसेर यो संस्थालाई सरसम्म ढंगले लानुपर्छ भनेर यहाँ हिजोदेखि चलेका हामी राजनीतिक पार्टीले नै आएका हुनाले एउटा सहमति सहकार्यबाट एउटा निर्णय गर्नुभयो त्यसतर्फ कुमारजीको तर्फबाट हामीले त्यही अनुसार नै उम्मेदवारीको व्यवस्था पनि गरियो र सदस्य र सचिव र उपाध्यक्ष पनि निर्वाचित भइसक्नु भएको छ अब तीनटा पद छ मन मिलेको छैन कहाँ मिलेको छैन त्यही मिलाउँ हामी यसलाई चाहिँ संस्थालाई चाहिँ एकता साथ जाउँ यसलाई अझ ढङ्गले जाउँ भन्ने मूल्य र मान्यताका साथ हामी अगाडि प्रयत्न गरिरहेका छौँ तदनुसार अबको चुनाव हामी न अब यो संस्थालाई विकास र अगाडि बढाउन लागि चुनौतीलाई सामना गर्न लागि तपाईँहरू एक हुनुपर्छ हाम्रो कहाँको ऋषिलाई कहाँ नपोखाउँ सहज र सहज ढङ्गले अगाडि बढाउँ यही हिसाबले गयो भने मलाई लाग्छ यो भाषणभन्दा पनि यो राम्रो तरिकाले जान्छ भन्ने मैले मूल्य मान राखेको छु त्यही अनुसार सबै हामी लागौँ हाम्रा अभिभावकहरू हाम्रो यो चेयरिङमा बस्नु भएको अभिभावकहरू पनि युवा तो ढङ्गले यो मूल्य र मान्यतालाई चाहिँ अगाडि बढाउने र यो संस्था तपाईँ हामी सबैको संस्था हो भन्ने हिसाबले तपाईँहरू लागिरहनु भएको छ अझ लाग्नुहोस् सरसम्म ढङ्गले बनाऊ भन्ने प्रयत्न गरौँ यदि नभए भोलि बिहान 10 बजेदेखि 3 बजेसम्म मतदानको कार्यक्रम छ मत हालेर पनि यो संस्थालाई एउटा जुन उद्देश्य भिजन जुन अध्यक्षको प्रतिवेदनमा धेरै कुरा आएका छन् त्यसलाई अझ सबल रूपमा अगाडि बढाउनको लागि म एउटा निवर्तमान अध्यक्षको रूपले मैले जुन भूमिका खेलेर आगामी दिनमा पनि अझ सशक्त ढङ्गले यसलाई अगाडि लाने प्रतिबद्धताका साथ तपाईँहरूको मन र मस्तिष्कमा आउने साधारण सभा र अधिवेशनमा अझ सशक्त ढङ्गले लाने कुरामा मेरो भूमिका रहने कुराको साथ म आफ्नो भनाइ अन्त्य गर्छु हस्त धन्यवाद पश्चिम नेपाल बस व्यवसाय प्रणालीका सञ्चालक तथा अध्यक्ष आदरणीय दाजु दरी खरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्छु यो आभार यहाँका हरेक बुटोलमा भएका संस्थामा लाग्छ यो आभार तत्कालीन भलाइकस खोल्दाखेरि भर्खरै जन्मेको माओवादीमा त्यतिखेरका मजदुर त्यतिखेरको जङ्गल अर्कोमा भलाइकस खोल्न सकिन्छ भनेर पनि खोलिएको परिस्थिति छ परिस्थिति भोलि बाहिरिएका साथीहरूले पराजित भएर खोल्ने कुरा प्रमुख कुरा होइन मेरा कमी कमजोरी के होला म यसको प्रतिनिधित्व गर्नलाई सामूहिक रूपमा हामी कसरी अगाडि बढ्न सकिला प्रमुख कुरा त हो यो मुद्दाले के मागिरहेको छ यहाँ भएको साँच्चै हिजोको मजदुरको जगमा आएर आज ताइलाकाले भोटाल्न आए भन्ने कुरा उपयुक्त हो या होइन हो भने तपाईँहरू हिजो तपाईँहरू सँगै एउटा टेबलमा बसेर संशोधित गरेर यहाँसम्म आउने अनि क्वालिटी भन्दा पनि क्वान्टिटीमा जाने प्रयास फेरि किन गर्ने महत्त्वपूर्ण कुरा छ हामीहरूलाई सार्वजनिक सवारी साधन चलाउने तपाईँहरू 6 महिना राख्नु भएको छ हामी तपाईँहरूको सदस्य आजबाट काट्छौँ भने कम्तीमा 1 महिनाभित्रको तपाईँलाई लेभी लिन्छ भने त्यो 1 महिनापछिको अर्को महिनामा सुरुवात भएपछि त्यसको सदस्यता वितरणलाई सहजीकरण किन नगर्ने तपाईँहरू साहुहरू पनि भएको हो भने यो भलाइकोस भनेको दुःखमा काम लाग्ने ठाउँ हो जो स्वरोजगारको रूपमा नेपालमा भएका प्राइभेट गाडी लिएर हिँड्ने जतिसुकै मयौँ भन्ने मान्छेले आफै सवारी साधन चलाएर हिँड्ने त्यो ड्राइभर दुर्घटना भए कानुन त्यसलाई पनि लाग्छ त्यसको आधार बनेका ती चालकहरू ती साउजीहरू प्राइभेट गाडीमा हिँड्ने मान्छेलाई 3 वर्ष किन पुर्याउने त्यसलाई पनि तपाईँहरूले विचार गरिदिनुहोस् सङ्कै खोलिदियो भने आउनुहोस् टाइअप गरौँ मैले 2400 सवारी साधनका साथीहरूको सदस्य बनाएर देखाइन्छु होइन भने अहिले हामीले कुरा गरिरहँदाखेरि पछिल्लो पटक निवर्तमानले तिलोत्तमाका मेयर भन्नुभयो मेयरको नामले मैले चिन्दिनँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिको हैसियतले नेकपा एमालेको पार्टी सभाको हैसियतले पार्टी च्यानलमा कुरा गरिरहँदा अनर्थ नलाओस् पूर्व अध्यक्ष चिनबहादुर गुरुङज्यू समाजवादीका साथीहरूको पनि उपस्थितिमा केही साथीहरूले राखे तापनि सहमतिमा तपाईँहरूले फिर्ता लिनु भएको छ राजनीतिक कुरा नगरौँ भन्दा भन्दै पनि राजनीतिको झटारो पनि हान्ने अनि हामी पछाडिबाट कुरा गर्ने काम नगरौँ म पनि एउटा लोकतन्त्रमा पार्टीमा आस्था राख्ने मान्छे हो म पार्टीको प्रदेश कमिटीमा छु
यातायात व्यवसायको कुमारजीकै नेतृत्वमा म सचिव भएको छु मैले त्यहाँ प्रोटोकल खोजेको छैन मैले सम्मान गरेको छु यो परिस्थितिमा हामी कता लाग्दै छौ हामीले जिम्मेवारी लिएको ठाउँमा हाम्रो उद्देश्य अनुसार यसलाई हामीले गन्तव्यमा पुर्याउन सक्छौ कि सक्दैनौ यो उपयुक्त हो कि होइन कुनै व्यक्ति विशेषको विषयमा लिएर आएर कहीँ केन्द्रीकृत गरेर हामी कतै धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्दै छौ कि हामी सोच्न पर्ने अवस्था छ म आग्रह गर्छु यस संस्थाका पूर्व अध्यक्ष आदरणीय दाजु मेरा अभिन्न मित्र पनि हो उहाँसित मैले यातायातमा पनि धेरै सहकार्य गर्ने मौका पाएँ म आफै कार्य समितिमा रहेर काम गर्ने अवसर पाएँ उहाँको प्रतिभालाई देखेको छु उहाँले अर्को समितिमा बुटुल समितिमा गएर अध्यक्ष हुनुभयो त्यहाँको प्रतिभा पनि देखेकै छु अहिले फेरि पुनःमा 25 वर्षपछि दौरानमा फेरि यहाँ प्रतिस्पर्धी हुन आउनु भएको छ म आशा गर्छु तपाईँको अगुवाईमा यो निर्वाचनमा मैले के पाएँ भन्दा नि मैले के दिन सकेँ भन्ने खालको सन्देश तपाईँले आज यहाँबाट उद्घोष गर्नुहुनेछ भन्ने मैले अभिलाषा र आशा र भरोसा राखेको छु त्यस अर्थमा पनि यो आजको साधारण सभा सभ्य रूपले सम्पन्न हुने छ भन्नेमा म आशावादी छु विशेष गरी मैले धेरै कुरा गर्न चाहदिनँ पछिल्लो पटक मजदुर सङ्घ संस्था सङ्घ सङ्गठनहरूले चालेका राष्ट्रव्यापी आन्दोलन जुन ट्राफिक प्रहरीहरू मञ्चमा हुनुहुन्थ्यो हुनुहुन्न उहाँहरूको विषयमा धेरै कुरा गर्न चाहदिनँ हामी मजदुरहरूलाई परिमार्जित गर्ने कुरामा भलाइको सहकार्य बनोस् तपाईँहरूका बजेट हेरे दुर्घटना पश्चात खर्च गरिनु करोडौँ करोडहरूको बजेट खर्च भएको छ तपाईँहरू धेरैलाई सहयोग र सद्भाव पुर्याउनु भएको छ तर रोक्ने क्रममा तपाईँहरूको सहकार्य कमजोर देखिएको छ दुर्घटना न्यूनीकरण हामी कसरी गर्न सकिन्छ यहाँ रहेका क्रियाशील मधुर सङ्घ सङ्गठनहरू सबै पार्टीका आबद्ध मधुर सङ्घ सङ्गठनहरूले राजनीतिकभन्दा ठुलो कुरा गरेर मधुरको हित भन्नुहुन्छ तपाईँहरू कहीँ न कहीँ भातृ संस्थाको रूपमा सङ्गठित हुनुहुन्छ ती सबैलाई डोराउने काम यो अब भलाइकोसले गर्नुपर्छ यो भलाइकोस जब मजदुर मालिक भलाइकोस सबैको प्रतिनिधित्व गर्ने भनेर तपाईँहरूले ब्यानर संशोधन गरिसकेपछि साँगुरो सोच र साँगुरो विचार र सीमित व्यक्तिको घेराभित्र रहन हुँदैन ब्रान्डमा व्यक्ति हाबी हुँदैन संस्था हो तपाईँ दिनेश फुयेल भनेर तपाईँलाई कसैले चिनुस् नचिनुस् मलाई थाहा छैन तर यातायात मजदुर तथा व्यवसाय भलाइकोस भन्दा यो नेपालमा पहिचान हुने खालको वातावरण तपाईँको अब जुन ढङ्गले अगाडि बढाउनु छ त्यो ढङ्गको वातावरण बन्न सकोस् मैले फेरि पनि आग्रह गर्न चाहे आदरणीय पूर्व अध्यक्ष दिलबहादुर थापाज्यूलाई तपाईँहरूका केही राजनीतिक इन्टर्नल समस्याका कारणले यसलाई बन्धक नबनाइदिनुहोस् सबै कुरा पाउने मात्रै होइन कहिलेकाहीँ हारेर पनि जित्नुपर्छ जुन हार व्यक्तिमा देखिएर सक्ला जुन त्याग तपाईँको मार्ग निर्देशनमा यहाँको म पूर्व अध्यक्ष पनि भनेर हैसियत राखेर कुरा गर्ने वातावरण तपाईँमा बनेको छ त्यो कायम राख्नुहुनेछ भन्ने आशा र विलासका साथ भलाइकोसका पूर्व अध्यक्ष अर्थात् अभिभावक आदरणीय दाजु दिलबहादुर थापाज्यूलाई आफ्नो शुभकामना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु अहिलेसम्म पश्चिम नेपाल बसेर उहाँसँग पनि म सहकार्य गरेर काम गरेको उहाँले भन्नुभएको छ म पनि गरेकै हो नगरेको होइन मैले पनि हेरेको छु सङ्घ संस्था सबै ठाउँमा मैले विचार गरेर आइसकेको मान्छे हो म हेरेको छु मैले पनि मैले भुटुल यातायात व्यवसाय समिति अहिले भुटुल यातायात प्रणाली हो त्यो संस्था पनि मैले आफैले चाहिँ हिजो सानो झिना मसिना चाहिँ एउटा चाहिँ भोल्का गाडीबाट सुरु भएको संस्था त्यो सिद्धिसकेको संस्था त्यो संस्था चाहिँ मैले चाहिँ आज एउटा 44-45 गाडीबाट आज 350 गाडी पुऱ्याएको छु म पनि म त्यति नै मतलब एउटा हैसियत नभएर मैले 350 मैले पुऱ्याएको छैन होला यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नु होला बुझ्नुभयो त्यस कारण मैले अब अरू कुरा मैले धेरै गर्दैन मैले यो संस्थाको विषयमा मलाई पनि केही चासो लागेर म यहाँ आएको छु र उम्मेदवार पनि बनेको छु त ठिक छ मैले यो मिलाएर लाने कुरामा म मिलाउँला र उहाँहरूले मान्नेछौँ मैले भनेको कुरा मान्नु होला मान्नु भएन भने फेरि म आफू अध्यक्ष हो अध्यक्षको क्यान्डिडेट हो अध्यक्ष भएर लड्छु चुनाव भाग्छ थाप्छु हार जित भन्ने एउटाको हुन्छ तर त्यो कुरालाई चाहिँ मैले स्वीकार्न तयार छु म कुनै गलत मान्छे होइन गलत नियतले आएको होइन म आफ्नो स्वच्छ मनले आएको छु मलाई स्वच्छ मनले आएको मान्छेलाई मलाई चाहिँ अलिकति बाङ्गो टेङ्गो गर्ने खालको चाहिँ मलाई एउटा वातावरण नबनाइदिनु होला मैले यो संस्थाको मैले कुमार थापाजीसँग म चुनाव लडेको यहीँ ज्वलन्त छ यहाँ कर्मचारी हुनुहुन्छ यहीँ व्यवसाय साथीहरू हुनुहुन्छ यहीँ मजदुर साथीहरू हुनुहुन्छ
wala mole tsunap kumari sanga ontim tsunap lorda hari potis se teater dana yosos tako tei poto sunendo ro wawur sita tsunap lorda kumari sita tsunap lorda hari moe kesi potle area topolo yatsa potulu motle area moe palanze gogo ina moe runa gogo ina edi dante wani mola bani somsak tama teri posi sake pesi yosos tama teri posi nung na wala mole tabar te kutawa te hei sanga tsumali putu lea terma Mau putul ya tetap, atau sih baru pasi 8 tahun lalu, mira pasari kali malah sih gali gari rakan, gali gari rakan kau pasti sih tiu, kau ini cuma darah mau huniyo, soalnya baru mulai twice bener rahi rakan, mira tuh ya kali kali itu lari rakan mira tuh bani sih na, tapi baru mulai utia udah hari ini tetap baru mulai bani, tapi ya sih mulai habis sih, orang kiri dekat sih bener hari, tapi kau mulai kumari sama 37 itu saudara kita, kau voters Bodoh allah ya alir orang hari mau ekspresi bodle hari, toro 37 orang ada 549 mau baca, gunus tuh boleh berusaha mau kodi jangan kodi saya sih gorden ya kosa, hamilnya ya tiap modul balai kos pada, suruh kariu, abo gorden gorden ya tiap biasanya balai kos thapiu, thapi dia udah bodnyo ki gorniyo, yuk korban tadi. Kakurau rupanya harus ya, ya pasti potensinya di soal eksepsi sama kajian akar pelajaran itu, tapi orang kemudian kira-kira itu swasta mana, tapi orang lain punya boleh nanti tulu itu saja swasta itu, istri orang itu apa nih kau punca, halo, hospital kakurau sih, sekolah kakurau orang kayak apa, ada mazur kak cara-cara yang lain sih, nisul kau pelajari master lagi, bih matre tiernya lagi, swasta lagi dini, bidesi, sama soal belajar sih, sekolah bangunin kuliah bangunin dina sekolah. Juru sastra pun tayar sih, bidang sastra. Juru pun pelajari juga. Sisa kalau lagi kayak kurus, kunda mau macam lagi nih bahasa. Jawa nih bahasa, honde apa nih? Ya, ibu mungkin dia ada honde mungkin ada orang ibu nih, amra sastra sih orang garde gaya rasa. Garde garde ya, tapi kalau sih 3 tahun pasi, erno lah, 4 tahun pasi erno lah. Jadi tapi kalau sih 3 sih masalah sih. 3 pasi orang sih, sastra. Kalau garde lah, mau dulu sehati orang tetap biasa orang. Abi yo sastra lah, agari berani kurama. Mati tiga malaysia yang umidar dia boleh na, mau hilang besar lagi dari kurang macam ini, sahara semua itu pelajar itu kan koordinat kerja jangan so, semua kere, oleh jun sekolah itu sih dah, abah kere, yo, kami, amar saudara pun sekolah pun punya, dari chan, sekolah pun amar saudara pun chan, umah sih dari koordinat kerja, ya dari modul sih dari koordinat kerja, justru pasi nepal ke, oleh atas sih bandung aja, dari kerja jadi bandung aja. Cobi sih gak ada tempat selesai berani juga, nuansa. Uang urusan yang paling kunjung kun sewa keliar deh, kun kasih sih yang tersewa karya kerja nih. Uang urusan selalu ini juga, selalu itu setelah agaknya berdua juga nih. Mereka sos kah saat mahal kasu. Tadi bandel mulai jauh yo, awu nih yo, alihnya ramah patra kurang urusan sunnah berasa yo sahaja sewa mah, yo sahaja sewa mah, ego sahaja sewa. Kami nih bos perabi, kami nih arah kah patra kurang urusan, niti niti yang niem kah kurang urusan. Amro pala masa kita ada itu yang early itu, tapi bandar 17 masa kalau kuti masa, kita bandar 17 orang, bandar orang itu kuti di dalam kurang, kuti di dalam besar, kita kurang kerana ada ini pagi sih, tiang kurang kerana mulai swasta pun bisa mah, pro, abah ini, ada bu yang salam semua, beberapa sampai, sama sukses tak banyak kok milih, mahasiswa kerja kerja, pro sukses tak kok keluar, sukses tak kok, sampai, yo karya sampai dilai, pro, yo nirbatan sampai dilai. धन्यवाद को धन्यवाद दी दें मेरा मनोहर यहाँ तक आज धन्यवाद जय नेपाल कपिल वस्तु जिला लगाए रुपंदे जिला मैं आपनों अग्रिम भूमिका निर्वाह करने होने रा यात्रक मंदुर तथा व्यवसाय भलाई कोषलाई आर्थिक रूप में सफल गरमना का निम्ती अग्रसर उन्होंने आदरे मित्र भक्तिराम शर्मा जुलाई मो मंच में आई सम्मानित तथा व्यवसायी भलाई कोष का पूर्व अध्यक्ष तथा माध्यम सदस्य इस कार्यक्रम का अध्यक्ष निवर्तन अध्यक्ष संपूर्ण लाई महोत्सव गरीब दिनों ने महार्थी करने और करने चाहन्छु भक्ति राम खनाल ताली बजाउनुस इस शर्मा ऐसे ही गरीब संपूर्ण साथियों ले बनी सम्मानित होने का निम्ती योगदान आगामी दिन में पूरा होने उन्हें चाहे बनने विश्वास लिए कर जाऊं लाल काजी गुरुंग जुलाई पनी
अगाडि आए सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु यातायात मुद्दा तथा व्यवसायी भलाइको सम्मान दुर्घटना न्यूनीकरणको हाम्रो अभियान यातायात मुद्दा तथा व्यवसायी भलाइको प्रधान कार्यालय बुटोल सम्मान पत्र चेत बहादुर गुरुङज्यू कार्य समिति सदस्य यस यातायात मुद्दा तथा व्यवसायी भलाइको बुटोलको कोष वृद्धि अभियानमा तपाईले गर्नु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस कोषको 45औं वार्षिक साधारण सभा तथा 23औं अधिवेशनमा सुसम्मान धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ सहायक छविलाल थापा प्रमुख अतिथि कुमार थापा मगर अध्यक्ष दिनेश फुले धन्यवाद यो स्वाभाविक रूपमा 2031 सालमा मजदुरहरूको नामले स्थापित संस्था भएको कारणले पनि हामी वृद्ध मजदुरहरूलाई सम्मान गर्ने गरेका छौँ यहाँ हाम्रा तीन जना वृद्धहरूलाई हामीले सम्मान गरेका छौँ शेरबहादुर थापा चन्द्रबहादुर गुरुङ रञ्जित पाण्डे आदरणीय सम्मानित व्यक्तित्व बुवाहरूलाई मैले अगाडि आए सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हामी वृद्धहरूलाई पनि सम्मान गरेका छौँ हाम्रा प्रमुख अतिथिको शुभकामना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु मैले कहाँबाट सुरु गरौँ म धेरै दोधारमा भएँ यो अधिवेशनमा हाम्रा अतिथि मित्रहरूले शुभकामनाका आफ्नो तरिकाले आफूले जसरी बुझिएको छ त्यसरी नै शुभकामना दिएर जानुभएको छ म प्रमुख अतिथि मात्र भएको भए मैले सायद त्यही हिसाबले बोल्नु पर्थ्यो होला तर यो संस्थाको 12 वर्ष ऋण खाएको मान्छे र अहिले पनि मानार्थ सदस्यको रूपमा रहेको कारणले मलाई यो उठेको कुराहरूको बारेमा यदि मैले तपाईँ सम्पूर्ण यातायात मजदुर र व्यवसायहरूलाई प्रस्ताउन सकिनँ भने त्यो मेरो कमजोरी रहनेछ आज समय परिवर्तन छ यो सबैले बुझेको कुरो हामी यातायात क्षेत्रबाट आएका अझ हिजोका हामी खलासी ड्राइभरहरू आज हामी नै परिवर्तित भएका छौँ आज हामी नै मालिक भएका छौँ आज हामी नै बङ्गला बस्ने भएका छौँ आज हामी नै ठुल्ठुला महँगा महँगा आफ्नो हैसियत अनुसार गाडी चढिरहेका छौँ हिजो 41 सालसम्म पनि हामीले गाडी चलाइरहँदा पुरानो गुरुहरू यहीँ हुनुहुन्छ ओ दिलबारजी मैले पार्टनर भन्छु उही हुनुहुन्छ लामो समय होइन हामी यो तिनौ खोलामा जब पुल बनिएको थिएन तिनौ खोलाबाट हामी भालुवाङमा पुल बनिएको थिएन भालुवाङ र यहाँ खोलाबाट गाडी हाल्थ्यौँ समय यस्तो रह्यो 41 सालको अन्तिमतिर चाहिँ यो दुईवटा पुल उद्घाटन भयो नेपाल सरकारलाई हस्तान्तरण गर्यो त्यसपछि हामी त्यो खोलाको बाटो छोडेर सजिलो पुलको बाटो हामी गाडी चलाउन थाल्यौँ यो यातायात मजदुर तथा व्यवसाय भलाइको जुन बेला 2030 सालमा साथीहरूले सल्लाह गरे पनि अधिकारीले 31 सालमा जम्मा गर्नुभयो त्यति बेला शुद्ध यो चालक र सहचालकको लागि अधिकारको लागि खोलेको संस्था थियो यो हिजोको दिनमा तपाईँहरू धेरैलाई थाहा होला मलाई लाग्छ 46 सालसम्म पनि तपाईँहरूले लाइसेन्स लिने बेलामा बुक पाउनु हुन्थेन नेपाली कागजमा अहिलेको लाल पुर्जा जस्तो नेपाली कागजमा लाइसेन्स दिन्थ्यो त्यसपछि मैले यहाँ बोकेर पनि आएको छु आफूले राखेको यहाँ यसो यो किनभने यो विषयमा यो क्षेत्रको भएको कारणले यो मैले 48 सालमा विदेश जाने बेलामा बनाएको यस्तो लाइसेन्स तपाईँ हामी सबैले बोल्यौँ होइन सबैले यो लाइसेन्स बोक्यौँ हामीहरूले यो लाइसेन्स बोक्यौँ समय क्रमसँगै के हो यस्तो लाइसेन्स बोक्यौँ हामीहरूले होइन अहिले हामी कस्तो लाइसेन्स लिन्छौँ अहिले हामीले यस्तो लाइसेन्स लिँदैछौँ अब फेरि मलाई लाग्छ अब 2-4 सालपछि छिटै नै हामी के गर्छौँ लाइसेन्स हामी मोबाइलमा बोक्नेछौँ हाम्रा लाइसेन्स प्रत्येकका मोबाइलमा हुनेछ
मैले भन्न खोजेको कारण के हो भने यो यातायात मजदुर तथा व्यवसाय भलाई कोष म अध्यक्ष भइरहँदा त्यतिबेला युद्धकालीन माओवादी जनयुद्धको कालमा तपाईहरुले थाहा छ महिनौ महिनौ बन्द भएको यो भलाई कोषलाई बन्दकी राखेर बेदमा राखेर कर्मचारीले तनाव खुलाउने अवस्था सम्म आइपुग्यो गाडी घोडा ठप्प एक दिन होइन दुई दिन होइन हप्ता दिन होइन 10 दिन होइन महिनै दिउ कतिपय तपाईहरु आँखाले देख्नु हो हाम्रा मजदुर साथीहरु गुरुजीहरु खोलामा लेबर काम गर्नुभयो कतिले रिक्सा चलाउनुभयो यो संस्था धराशै हुने भयो यो संस्थाको अध्यक्षको नाताले मेरो जिम्मेवारी थियो त्यसपछि मैले के गरे अब गाडी घोडा नचल्ने अब मजदुरले गाडी अब गाडी नै नचलिसके कहाँबाट मजदुरले तिर्ने अनि व्यवसायले हात जोड्यो अब यो त तपाईले सियो सुविधा जति ड्राइभर र खलासीलाई दिनुहुन्छ अब हामीले किन पैसा तिर्ने अब उनीहरुको भत्ताबाट काट्छ भन्ने भत्ताबाट काट्ने स्थिति थिएन त्यसपछि हामीले मेरै नेतृत्वमा मै अध्यक्ष हुँदा हामीहरुले मकानु अग्नि पानस ठुलठूला कम्पनीहरुले आह्वान गर्यौ मेरै नेतृत्वमा वार्ता गर्यौ र हामीले भन्यौ कृपया अब तपाईहरु मजदुरको मजदुरले खाइपै आएको सेवा सुविधा छदैछ तर तपाईहरुले अब भलाई कोषमा आबद्ध हुनुस् सवारी दुर्घटना सम्बन्धीको जिम्मा हामी लिन्छौ र तपाईहरुले कम्पनीको नाममा काटेको गाडी नम्बरको आधारमा हाम्रो चलन के थियो नि तपाईहरु सबैले थाहा छ जुन चालकले भलाई कोष काटेको छ लाइसेन्सको आधारमा जुन नाममा भलाई कोष काटेको छ त्यसले दुर्घटना गरे मात्र हेर्थ्यो र उले उसको नाममा भलाई कोष काटेन भने हामीले दुर्घटना हेर्ने थिएन यो त यथार्थ हो नि हैन दिलवारजी यो त यथार्थ हो नि त जसको नाममा भलाई कोष काटेको छ उसकोमा दुर्घटना हेर्थ्यौ हामीले कम्पनीहरुलाई जिम्मा लियौ अब तपाईहरुले चालक जुनसुकै राख्नुस् तर तपाईले गाडी नम्बरको आधारमा काट्नु भयो भने हामीले चालकसित सरोकार हुन्न हामी सवारी दुर्घटना हेर्छौ तपाईले आबद्धस हुनेपछि त्यतिबेला उनीहरु बल्ल राजी भए विराटनगरमा भेला गरियो बिरगञ्जमा भेला गरियो म आफै गए त्यसपछि विधान संशोधन गर्नु पर्यो र हामीले यातायात मजदुर तथा व्यवसाय भलाई कोष बनाउन बाध्य भयो र यो संस्थाले बचाइन आज यहाँ हामी सबै एकैठाउँमा उपस्थित हुन पाएका छौ नत्र त्यतिबेला यो कार पुग्थ्यो यो भलाई कोष त्यसकारण गर्दाखेरि अब फेरि पनि मलाई चुनौती छ मैले चुनौती देख्छु यी लामो समय या दति खरेलजी हुनुहुन्छ यातायात क्षेत्रको दिलवारजी पनि पुरानै मान्छे हो ह नारायणजीहरु हुनुहुन्छ लामो समय तपाईहरु सबै लामो समय यातायात क्षेत्रमा काम गरेका यातायात मजदुर व्यवसायर हुनुहुन्छ मैले फेरि यो मैले देख्छु 5-7 वर्षपछि यो यातायात मजदुर तथा व्यवसाय भलाई कोष रहन्छ कि रहदैन आज व्यवसायहरुले सम्पूर्ण व्यवसायहरुले आफ्नो हकितका आफ्नो मातहतमा चल्ने सवारी साधनको दुर्घटना हेर्दिने अनि अहिले हामीहरुले जसरी हिजोको स्थितिमा के हुन्थ्यो शाखा चौकी हुन्थे खुरुरुरु कन्ट्रेक्टर गुरुजीहरु गएर आफै काट्नु पैसा दिएर काट्नु हुन्थ्यो हिँड्नु हुन्थ्यो यसलाई थोरै नारायणजीको पालामा थोरै परिमार्जित गरेर झोला बोकेर प्रत्येक गुरुजीहरुकामा पुग्ने साहुहरुका पुग्ने वातावरण भयो त्यसलाई अझै परिमार्जित गरेर अहिलेको कार्य समितिले अब त घर घरमा भलाई कोष फ्याक्ट्रीमा भलाई कोष अब यहाँ आउनु पर्दैन कोही गाडी मालिक आउनु पर्दैन भलाई कोष पुग्छ सम्बन्धित मान्छेकोमा तपाईहरु आउनु पर्दैन अफिसमा चौकीमा पनि आउनु पर्दैन मैले भलाई कोष काट्छु भन्नु भयो भने तपाईको घरमा भलाई कोष पुग्छ यो स्थिति अहिलेको यो स्थितिमा अहिले आएको छ र मैले के चुनौती देखेको छु भने फेरि यो यातायात मजदुर तथा भलाई कोष नरहन सक्छ ख्याल गर्नुस् तर यहाँ रहेका रोजगारी रहेका यहाँ त मजदुरहरु थुप्रो परिवारहरु तपाई हाम्रा फोटा टाँसेका छन् हामी अभिभावक भन्नेहरु हिजोका पूर्व पदाधिकारी पूर्व कार्य समितिका सदस्य जुन संस्थाबाट हामीले हैसियत बनायौ हामी चिन्तित हुन आवश्यक छ आज सम्पूर्ण ट्रक समिति जीव समिति बस समिति कम्पनीहरुले आफ्नै किसिमले दुर्घटना हेर्दिनु भने भलाई कसरी काट्छ प्राइभेट गाडीका 2-4 सयले मात्रै यहाँ भलाई कोष काटेर त यो संस्था त चल्दैन यत्र कर्मचारी हामीले पाल्न त सक्दैनौँ त्यति बेला अवस्था रह्यो भने फेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ तर पनि हाम्रो डिपोजिटको हिसाबले हेर्नु हुन्छ भने पोर्सा त्यत्रो 8 करोडको कारोबार हुँदा पनि
3 करोड 22 लाख कति हाम्रो छ हेर्नुस् नि किताबमा छ अहिले 3 करोड 24 लाख छ अझै पनि 2 लाख त बढी नै छ नि संस्था त कसरी धानेको छ संस्था सोलर छ अहिलेको कार्य समितिलाई जसरी पनि धानेको छ गरेको छ प्रगति गरेको छ त्यसकारणले गर्दाखेरि के छ नि यो समय अनुसार चल्ने कुरो हो अब मलाई लाग्छ सबैभरिले दधिजी पनि हुनुहुन्छ अब अहिले तपाईले देख्नुभयो मजदुरहरुले एकता बद्ध गरेर सरकारलाई माघको मलाई लाग्छ 17 गते नै होला उनीहरुले 15 दिने समय दिएर 15 दिनमा हाम्रो माघ सम्बोधन गर भनेर एउटा यातायात मन्त्रालय गृह मन्त्रालय उपत्यका ट्राफिकहरुलाई दिए जस्तो मलाई लाग्छ मैले यसो समाचारमा हेरे अनुसार तर सरकारले त्यसलाई राम्रोसित नबुझेको कारणले यातायातको मजदुरको शक्तिले राम्रोसित च्याउन नसकेको कारणले देख्नुभयो घटना घट्यो लुटपाट मच्यो अन्तमा त्यो लुटपाट त्यो आन्दोलनलाई नियन्त्रणमा लिन नसक्दा घाटा कोलाई भयो नेपालको यातायात व्यवसाय र मजदुरहरुलाई घाटा हो हाम्रो मा के थियो मजदुरहरुको त मलाई लाग्छ यहाँ पनि संगठनका नेताहरु हुनुहुन्छ म आफै पनि त्यही मजदुर संगठनले उत्पादन गरेको कार्यकर्ता हुँ हाम्रो माग त के थियो भने जुन किसिमले स्वारियन मा भएको नियमलाई उल्लङ्घन गरेका थियो जुन दफा 64 अनुसार पहिलो चोटी 500 दोस्रो चोटी गल्ती गरे 1000 तेस्रो चोटी 1500 भन्ने थियो तर त्यो कानुनमै नभएको नियममै नभएको चीज चाहिँ एउटा उनीहरुले चाहिँ नियम विपरीत जुन एकैचोटी 1500 र 5000 लिन थालिसकेपछि त्यो किसिम त्यो आक्रोश थियो मजदुरहरुलाई जुन निलम्बन तपाईको मैले हेरे आज बिहान यसो स्वारियन पल्टाएर हेरे दफा 64 को 49 को दफा 60 नियमावली 54 को नियम 23 को अनुसार त्यसरी ड्राइभरहरुको लाइसेन्सहरु निलम्बन गर्दै मिल्दैन स्वभावले यो संस्था मात्र होइन जुनसुकै संस्था पनि राजनीति भन्दा बाहिर जान सक्दैन यसमा 65 को निर्वाचनमा त्यहाँ 3 पार्टीको उम्मेदवार थियो कांग्रेस माओवादी र एमालेको त्यसमा चिमबहादुर गुरुङले जितिसकेपछि हारिसकेपछि माओवादीका साथीहरूले अलग्गै मोहन भुसाल घेरे पार्टी भलाइकोस खोल्नुभयो त्यसपछि कांग्रेस र एमालेको अहिलेसम्म कुनै पनि अहिलेसम्म त्यस्तो 65 देखि अहिलेसम्म निर्वाचन भएको छैन दुई पार्टीको सहमति सहकार्यले सर्वसम्मत रूपमा हामी निर्वाचित गर्दै गएका छौं र त्यसैले निरन्तरता दिदै त्यसैले निरन्तर दिदै यसपालि पनि नेपाली कांग्रेसको तर्फबाट रामकृष्ण खाँड तर नेकपा एमाले लुम्बिनी प्रदेश भौतिक पूर्व तथा यातायात इन्चार्जको नाताले कुमार थापाले दुईटाले सही गरेर हामीले त्यहाँ पनि फेरि भागबण्डा गरेका छौं अन्यले उठ्न त बन्दे छैन नि अन्य पार्टीले पार्टी त अब राष्ट्रिय पार्टी 7 वटा छ अब अरु पार्टी दर्ता नभएको पार्टी 20 22 वटा पार्टी छ सबै पार्टीले आएर यहाँ हामीले हाम्रो भलाइकोसको सदस्य छ रिन्यु भयो सदस्यलाई त हामीले नौट भन्न मिल्दैन तर दुई पार्टीको बीचमा हाम्रो सहमति छ एमालेको तर्फबाट मैले सही गरेका छु नेपाली कांग्रेस तर्फबाट रामकृष्ण खाँडकेले सही गर्नु भएको छ र त्यहाँ अध्यक्ष उपाध्यक्ष र महासचिव एमालेले लिने सचिव र कोषाध्यक्ष कांग्रेसले लिने भनेर हामीले हस्ताक्षर गरेका छौँ अब त्यहाँ त्यसकारणले गर्दाखेरि कोषाध्यक्षमा देख्नु होला त्यहाँ हाम्रो एमालेको उम्मेदवारै छैन त्यहाँ कांग्रेसको दुईजना आस्था राख्ने साथीहरू लड्नु भएको छ अब यो आन्तरिक पार्टीको मामलामा हामीले धेरै हस्तक्षेप गर्न चाहन्नौँ हस्तक्षेप गर्न चाहन्नौँ सबभर यसलाई हामी आस्थाको हिसाबले वैचारिक सैद्धान्तको हिसाबले यसलाई अनुशासित रूपले यसलाई सेफ ल्यान्डिङ गरौँ यसमा मैले डिलबारजीको सहयोग लिन चाहन्छु म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु हामी के गर्नुपर्छ तयार छौँ म त त्यसै पनि तयार छु झन् बेला बेलामा यस्तो प्रमुख अतिथि भनेर भनिदिनुहुन्छ म त झन् यो भलाइकोसलाई त निन्द्रामा पनि भलाइकोस बिउजिँदा पनि भलाइकोस हिँड्दा पनि भलाइकोस भन्दा केही नहुने भयो यो भलाइकोसको उन्नति प्रगतिको लागि सदा मेरो प्रयास रहनेछ नवनिर्वाचित भावी जुन निर्वृत्त हुनुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु र अब निर्वाचित हुने पदाधिकारीहरूलाई फेरि बधाई दिन चाहन्छु यहाँहरूको कार्यकाल शुभ रहोस् मेरो आवश्यकता अनुसार म सहयोग दिनेछु यति भन्दै आफ्नो भनाएर अन्त्य गर्छु जय भलाइकोस नमस्कार
भनेको यो यातायात मधुर तथा व्यवसाय भलाई कोषको भविष्यलाई अझै उज्जवल र अझै अगाडि बढाउनका निम्ति पनि यो जुन किसिमको सहमति र सहकार्य छ अझै पनि अभिहार्य छ भन्ने मलाई लाग्छ। यति भन्दै मिलेसम्म मिलाउने किसिमको वातावरण नेतागणले बनाइदिनु होला, अग्रजले बनाइदिनु होला। म पनि महासचिवको दावेदार छु। भोलिका यहाँहरूलाई सम्पूर्णलाई म अनुरोध गर्न चाहे, मिलिहाल्यो भने यहाँहरूलाई खबर रहनेछ, नमिलेको खण्डमा भोलि 10 बजेबाट 3 बजेभित्र यहाँ 3 पदमा निर्वाचन हुनेछ। त्यसमा म पनि एउटा महासचिवको उम्मेदवार भएको यहाँहरूमा सम्पूर्णलाई जानकारी गराउँदै आजको यो 45औं वार्षिक साधारण सभा र 23औं अधिवेशनमा यहाँहरूको यो गरिमय उपस्थितिलाई मेरो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि आभार कृतज्ञता सह धन्यवाद व्यक्त गर्दै यहाँ आइदिनु भयो, भोलि पनि आइदिनु हुनेछ र हाम्रो यो यातायात मधुर व्यवसाय भलाइ कोषको भविष्यलाई उज्जवल बनाउनु हुनेछ भन्ने कुरामा विश्वास राख्दै अध्यक्षको मन्तव्य दिनुहुन र यो खुला सत्रलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म सञ्चालक यस कोषका महासचिव योग गुरुङ पनि यहाँहरूमा उजेल पर्ने अनुमति चाहन्छु। जय भलाइ कोष, जय यातायात मधुर तथा व्यवसाय भलाइ कोष। हाम्रो 45औं साधारण सभा तथा 23औं अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका यस संस्थाका पूर्व अध्यक्ष एवं मानार्थ सदस्य अभिभावक श्री कुमार थापा मगरज्यू र हाम्रो छिमेकी संस्था, हाम्रो अग्रणी संस्था पश्चिम नेपाल बस व्यवसायी प्रालीका अध्यक्ष दधिराम खरेलज्यू र पूर्व अध्यक्ष चिनबहादुर गुरुङज्यू, पूर्व अध्यक्ष दिलबहादुर थापाज्यू, निवर्तमान अध्यक्ष जो नारायण प्रसाद भट्टराईज्यू र मेरो कार्यकालमा रहनुभएका पदाधिकारी साथीहरू, कार्य समिति का सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समिति संयोजक सदस्यज्यूहरू र यस कार्यालयमा अहोरात्र खट्नुहुने यस संस्थाका कर्मचारी मित्रहरू, आज हामी 45औं वार्षिक साधारण सभासम्म आइपुग्दा यहाँहरू सबैको उच्च कदर गर्न चाहन्छु र मैले पनि यहाँ सबै उम्मेदवारहरूले आफ्नो आइडेन्टिटी दिइरहेको अवस्थामा म पनि एउटा आजसम्म यो साधारण सभा सम्पन्न गर्दासम्मको अध्यक्ष र भोलि हुन गइरहेको निर्वाचनमा भाग लिनको लागि अध्यक्षको उम्मेदवारको हैसियतले खडा भएको कुरा यहाँहरूसँग पनि मैले जानकारी गराउन चाहन्छु र उपस्थित सम्पूर्ण यातायात मधुर तथा व्यवसाय मित्रहरू, यो संस्था मेरो प्रतिवेदनमा पनि मैले केही कुरा गरिसकेको छु। जब हामी कार्यकालको सुरुवातबाट जुन एउटा स्पिडमा देशभरिका यातायात व्यवसायीहरूसँग समेटेर हामी करिब 6600 गाडी यो संस्थामा आबद्ध गरिसकेका थियौँ, तर पनि कोभिड-19 को महामारीले गर्दा हामीलाई त्यसले अत्यन्तै खस्काएर आज करिब 2400-2500 को परिस्थितिमा हामी छौँ। यहाँ प्रमुख अतिथिले थोरै कुरा गरिसक्नुभयो कि यो भलाइ कोष के हो भन्ने कुरा यहीँका पूर्व पदाधिकारीहरूले सर्वप्रथम जान्न जरुरी छ, तब त्यसको हैसियत राख्दछ। एउटा बसमा चालक, हेल्पर र कन्डक्टर 3 नाम हुने हो भने 3 परिचय पत्र बन्छ, तर एउटा पर्सनल गाडीमा चालकको मात्रै नाम र गाडी मालिकको नाम राख्ने हो भने एउटा मात्रै परिचय पत्र बन्छ। परिचय पत्र किन कम भयो भन्ने कुरा गरियो, पूर्व पदाधिकारीजीहरूले त्यो कुरा गर्नुभयो, बुझी यो नबुझ पचाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले क्राइटेरियाभित्र परेका परिचय पत्रहरू 539 जो साधारण सभामा
समय एउटा टाइम राखेर 1 देखि 10 सम्मको म्यान राखेर आएका साथीहरुको परिचय पत्र संख्या त्यो हो भनेर बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथि अतिथि ज्यूहरु पूर्व अध्यक्ष ज्यूहरु सम्पूर्ण यातायात मन्त्र व्यवसायी साथीहरु जुन उपस्थित भएर यो 45 औं वार्षिक साधन सभा जुन भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यहाँहरुले साथ दिइरहनु भएको छ उपस्थित हुनु भएको छ यहाँहरु सबैलाई हार्दिक हार्दिक धन्यवाद दिदै यो पहिलो सत्र यही समापन भएको जानकारी गराउँदछु हस्त धन्यवाद जय भलाइकोस्